अधिकांश इथियोपियन आप्रवासी बोकेको डुङ्गा तीव्र गतिको हावा र समुद्री छालका कारण यमनको अल मखा बन्दरगाहमा डुबेको सुरक्षा अधिकारीहरूले जनाएका छन्। हरेक वर्ष यमन हुँदै रेड सी पार गर्ने क्रममा हजारौँ आप्रवासीले जोखिमयुक्त यात्रा गर्ने गरेका छन्, जसका कारण सयौँ आप्रवासीको ज्यान जाने गरेको छ। रेड सी पार गर्ने यमन र दक्षिण अफ्रिकाको मध्यभाग आप्रवासीका लागि मुख्य मार्गका रूपमा रहेका छन्। त्यस्तै यमन युरोप र मध्यपूर्वी क्षेत्रमा जानका लागि मुख्य प्रवेशद्वारका रूपमा रहेको छ। अफ्रिकी राष्ट्रका आप्रवासीहरू राम्रो जीवन बाँच्नका लागि साउदी अरब जस्ता धनी देशमा गएर जागिर खाने सपनासहित रेड सी पार गर्ने गर्दछन्। तर धेरैजसो आप्रवासीहरू बेइमान र स्मग्लरहरूको हातमा पर्ने गरेको र कहिले पनि यमनको किनारामा समेत नपुग्ने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत अक्टोबरमा संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार 2014 भित्र नै यमन पुग्ने यात्रामा समुद्रमा डुबेर 200 भन्दा बढी आप्रवासीको मृत्यु भएको छ।